Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा कसरी टेक्स्ट गर्ने र त्यो टेक्स्टलाई कसरी एडिट गर्ने भनेर सिक्न गइरहेका छौं। सो लेट्स स्टार्ट द भिडियो। माइक्रोसफ्ट वर्डबाट तपाईले ब्ल्याङ्क डकुमेन्ट ओपन गर्नु भएपछि तपाईले यहाँ एउटा मुभिङ भर्टिकल लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ इन्सर्सन पोइन्ट हो। यहाँबाट चाहिँ हामीले टेक्स्ट गर्न सुरु गर्ने हो। फर एक्जाम्पल मैले यहाँ केही लेखे, मैले यहाँ एउटा वर्ड लेखेँ, त्यसपछि तपाईले यहाँ स्पेस दिनुपर्ने हुन्छ। स्पेस दिने कसरी भन्दाखेरि तपाईले किबोर्डमा एउटा लङ की देख्न सक्नुहुन्छ, त्यसलाई स्पेस बार भन्छौं। त्यसमा तपाईले प्रेस गर्नुभयो भने चाहिँ यसरी स्पेस जान्छ र तपाईले फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ त्यहाँबाट टाइप गर्ने। फर एक्जाम्पल मैले यता यति लेखेँ, अब चाहिँ तपाईले तल लेख्नु पर्यो र अथवा प्याराग्राफमा लेख्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईले किबोर्डमा त्यहाँ इन्टर भनेर देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले प्रेस गर्नुभयो भने चाहिँ त्यो इन्सर्सन तल जान्छ र तपाईले त्यहाँबाट फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ तपाईले टाइप गर्दा गर्दा चाहिँ कुनै वर्ड लेख्न छुटाउनु भयो हैन। अब त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईले यो इन्सर्सनलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ। तपाईले कहाँ वर्ड छुटेको हो त्यहाँ त्यसरी क्लिक गरिदिनु भने त्यो इन्सर्सन त्यहाँ जान्छ र तपाईले त्यहाँ टाइप गर्न सक्नुहुन्छ, छुटेको वर्ड टाइप गर्न सक्नुहुन्छ। अथवा तपाईले किबोर्डमा एरो की देख्न सक्नुहुन्छ, त्यहाँ प्रेस गरेर अप डाउन लेफ्ट राइट कहाँ चाहेको हो तपाईले त्यहाँबाट पनि मुभ गर्न सक्नुहुन्छ इन्सर्सनलाई। अर्को कुरा चाहिँ वर्ड सेलेक्ट गर्ने अथवा सेन्टेन्स सेलेक्ट गर्ने। त्यो कसरी गर्ने भन्दाखेरि तपाईले त्यो इन्सर्सनलाई चाहिँ मुभ गर्ने, तपाईले कुन वर्ड चाहेको हो, तपाईले कुन वर्ड चाहेको हो इन्सर्सनलाई त्यहाँ लाने। फर एक्जाम्पल मलाई वर्ड अथवा यो वर्ड चाहिएको छ। अब त्यो वर्डलाई चाहिँ तपाईले माउसको थ्रुबाट ड्र्याग गर्ने यसरी। त्यसपछि त्यो यसरी हाइलाइट हुन्छ र त्यसको साइडमा तपाईले एउटा टुल बक्स देख्न सक्नुहुन्छ। त्यो टुल बक्स तपाईले होम ट्याबमा पनि देख्न सक्नुहुन्छ। सो यसरी सिलेक्ट भइसकेपछि चाहिँ तपाईले यसलाई कपी गर्ने हो कि पेस्ट गर्ने हो गर्न सक्नुहुन्छ। कपी पेस्ट कसरी गर्ने त्यो चाहिँ एकछिनपछि सिकौँला। सो अर्को कुरा चाहिँ तपाईले फुल टेक्स्ट नै सेलेक्ट गर्नु पर्ने छ भने चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईले यहाँ होम ट्याबमा तपाईले सेलेक्ट देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँ सेलेक्ट अल देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो सबै टेक्स्ट सेलेक्ट हुन्छ। अथवा तपाईले किबोर्डमा Ctrl+A क्लिक गर्नुभयो पनि हुन्छ। अर्को कुरा चाहिँ डिलिटिङ द टेक्स्ट। यो इन्सर्सनको तपाईले लेफ्टपट्टिको डिलिट गर्नुपर्ने छ भने तपाईले किबोर्डमा ब्याक स्पेस देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नु भने चाहिँ यो इन्सर्सनको लेफ्टपट्टिको डिलिट हुन्छ यसरी। र तपाईले इन्सर्सनको राइटपट्टिको डिलिट गर्नु छ भने तपाईले डिलिट की देख्न सक्नुहुन्छ किबोर्डमा, त्यहाँ क्लिक गर्नु भने चाहिँ इन्सर्सनको राइटपट्टिको डिलिट हुन्छ। अर्को कुरा चाहिँ तपाईले यो टेक्स्टलाई सेलेक्ट गर्नु भएर टाइप गर्नुभयो भने चाहिँ त्यो अटोमेटिकली डिलिट हुन्छ। सो अर्को कुरा चाहिँ वर्ड अथवा टेक्स्टलाई कपी गर्ने र त्यसलाई पेस्ट गर्ने। त्यो कसरी गर्ने भन्दाखेरि फर्स्टमा तपाईले कुन वर्ड चाहेको हो त्यसलाई सेलेक्ट गर्ने, त्यसपछि तपाईले होम ट्याबमा कपी देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नु हुँदा पनि हुन्छ। अथवा तपाईले किबोर्डमा Ctrl+C गर्दा पनि हुन्छ। त्यसपछि तपाईले त्यो वर्ड कहाँ चाहेको हो त्यहाँ त्यो इन्सर्सन पोइन्टलाई मुभ गर्ने। त्यसपछि यहाँ पेस्ट देख्न सक्नुहुन्छ होम ट्याबमा, अथवा Ctrl+V गर्दा पनि हुन्छ किबोर्डमा। त्यहाँ क्लिक गरिदिनु भयो भने त्यो वर्ड चाहिँ पेस्ट हुन्छ। अर्को कुरा चाहिँ वर्ड अथवा टेक्स्टलाई कट गर्ने र पेस्ट गर्ने। कसरी गर्ने भन्दाखेरि फर्स्टमा त्यो वर्ड अथवा टेक्स्टलाई सेलेक्ट गर्ने, त्यसपछि तपाईले यहाँ होम ट्याबमा कट देख्न सक्नुहुन्छ, अथवा तपाईले किबोर्डमा Ctrl+X गर्दा पनि हुन्छ। त्यसपछि तपाईले त्यो वर्ड अथवा टेक्स्ट कहाँ चाहेको हो इन्सर्सन पोइन्टलाई त्यहाँ लग्ने, त्यसपछि पेस्ट गरिदिने अर्को जस्तै Ctrl+V अथवा होम ट्याबमा रहेको पेस्ट अप्सनमा क्लिक गर्दा पनि हुन्छ। अर्को कुरा चाहिँ ड्र्याग एन्ड ड्रप गर्ने। फर एक्जाम्पल मलाई चाहिँ यो टेक्स्ट यहाँ चाहेको छैन, तलपट्टि चाहेको छ भने चाहिँ तपाईले त्यसलाई ड्र्याग गरेर ड्रप पनि गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ फेरि त्यसको लागि चाहिँ त्यो टेक्स्टलाई अथवा सेन्टेन्सलाई सेलेक्ट गर्ने, त्यसपछि त्यो सेन्टेन्सलाई ड्र्याग गर्ने। तपाईले यहाँ देख्न सक्नुहुन्छ एरोसँगै एउटा रेक्ट्याङ्गल। त्यसपछि त्यो टेक्स्ट तपाईले कहाँ चाहेको हो त्यहाँ मुभ गर्ने, त्यसपछि
यसरी छोडिदिने, त्यसपछि त्यो टेक्स्ट चाहिँ त्यहाँ पुग्छ। अर्को छ अन्डु एन्ड रिडु। फर इक्जाम्पल तपाईँले चाहिँ अब मिस्टेकली केही टेक्स्ट अथवा सेन्टेन्स चाहिँ डिलिट गरिदिनु भयो, मिस्टेकली डिलिट भयो। अब त्यसलाई फेरि कसरी ल्याउने भन्दाखेरि तपाईँले यहाँ क्विक एक्सेस टुलबारमा अन्डु फङ्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ त्यो फेरि एपियर हुन्छ तपाईँको डकुमेन्टमा। फर इक्जाम्पल मैले यो चाहिँ मिस्टेकली डिलिट भयो, फेरि यसलाई ल्याउनु पर्यो भने चाहिँ तपाईँले यो अन्डुमा क्लिक गर्नुभयो भने त्यो वर्ड अथवा सेन्टेन्स चाहिँ फेरि आउँछ। यदि तपाईँले चाहेको छैन भने चाहिँ फेरि यो क्विक एक्सेस टुलबारमा रिडु देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो फेरि हटिन्छ। अथवा तपाईँले किबोर्डमा Ctrl+Z गर्नुभयो भने चाहिँ अन्डु हुन्छ, Ctrl+Y गर्नुभयो भने चाहिँ रिडु हुन्छ। अर्को चाहिँ सिम्बोल्स कसरी राख्ने भन्दाखेरि सिम्बोल्स जस्तै डलरको सिम्बोल, प्लस माइनस सिम्बोल कसरी राख्ने भन्दाखेरि तपाईँले यहाँ इन्सर्ट ट्याबमा जानु भएर लास्टमा सिम्बोल देख्न सक्नुहुन्छ, सिम्बोलमा क्लिक गर्नु भएर फेरि मोर सिम्बोलमा क्लिक गर्नु भने चाहिँ यहाँ अझै धेरै सिम्बोल देखाउँछ। यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ तपाईँलाई कुन चाहिँ चाहिएको हो। फर इक्जाम्पल मैले यहाँ एउटा चुज गरेँ, सपोज केही चुज गरेँ, त्यसपछि इन्सर्ट गर्नु भने चाहिँ त्यो सिम्बोल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो यसरी तपाईँले सिम्बोल राख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी अझै नयाँ कुरा सिक्नेछौँ। थ्याङ्क यू।